नमस्कार। एपी न्यूज यात्रा विशेष बुलेटिनमा स्वागत छ। म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य खबर शीर्षकहरू। एमसीसी अघि बढाउन नदिएको भन्दै बालुवाटारको सर्वदलीय बैठकमा सभामुखमाथि प्रधानमन्त्री ओलीको आक्रोश। प्रचण्ड र माधव नेपाल लगायतका नेताद्वारा सर्वदलीय बैठक बहिष्कार। कर्णालीमा माधव नेपाल पक्षीय सांसदहरूले फ्लोर क्रस गरेकै भोलिपल्ट प्रचण्ड र माधव नेपालबीच विशेष भेटघाट। कर्णाली प्रदेशमा चाहिँ केन्द्रमा पनि फ्लोर क्रस हुन सक्ने प्रचण्डको सङ्केत। शहरी क्षेत्रका विद्यालय वैशाख मसान्तसम्म बन्द गर्न सीसीएमसीको सिफारिस। कोरोना थप फैलन सक्ने भन्दै सजगता अपनाउन सबैलाई आग्रह। गोकुल बास्कोटालाई सार्वजनिक लेखा समितिको सदस्य बनाइएको भन्दै ट्रान्सपरेन्सी इन्टरनेसनलको आपत्ति। 70 करोड प्रकरण ओझेलमा पर्ने भन्दै चिन्ता। र क्युबाका राष्ट्रपति राउल क्यास्ट्रोद्वारा पदत्यागको घोषणा। क्युबामा क्यास्ट्रो परिवारको 60 वर्ष शासन अन्त्य हुँदै। अब बुलेटिन विस्तारमा। एमसीसी अघि नबढाएको भन्दै बालुवाटारमा बोलाइएको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुखमाथि आक्रोश व्यक्त गरेका छन्। संसदीय काम कारबाहीमा सभामुखले भाँजो हालेको बताउँदै प्रधानमन्त्री ओलीले सभामुखकै कारण संसद बन्द बनेको आरोप लगाए। सभामुखको अराजकताका कारण सरकारले काम नै गर्न नसकेको भन्दै ओलीले यस्तो अवस्थामा के गर्ने भनी बैठकमा सहभागीहरूसँग राय मागेका थिए। वर्तमान राजनैतिक सङ्कटलाई निकास दिनका लागि राजनैतिक दलहरू गम्भीर बन्नुपर्ने धारणा राख्दै प्रधानमन्त्री ओलीले कोरोना नियन्त्रण लगायतका काममा सबै दलको सहयोगका लागि आग्रह गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश संसदमा मात्रै नभई सङ्घीय संसदमा पनि फ्लोर क्रस हुन सक्ने सङ्केत गरेका छन्। शैक्षिक अभियान तथा दोस्रो र तेस्रो संयुक्त प्रदेश परिषद उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सरकार निर्माणका विषयमा आफूहरूले कर्णाली प्रदेशमा जस्तै केन्द्रमा पनि गर्न सक्ने बताए। सङ्घीय संसदमा पनि फ्लोर क्रसको सम्भावना रहेको उनको सङ्केत थियो। पार्टी एकताको विचार र भावनालाई प्रभावकारी बनाएर समाजवादको लक्ष्यमा लाग्दा ठूलो षड्यन्त्र भएको उनको भनाइरहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच शनिबार बिहान भेटवार्ता भएको छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रमकै बीच भएको यो भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। शुक्रबार कर्णालीमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकार नेपाल समूहका 4 सांसदले सघाएकै कारण ढल्नबाट जोगिएको थियो। स्रोतका अनुसार कोटेश्वर स्थित एक घरमा दुई नेता बीचको भेटमा कर्णालीको विषयमा छलफल हुनुका साथै अन्य रणनीतिक विषयमा पनि छलफल भएको थियो। भेटमा माओवादी प्रवक्ता नारायण काजी श्रेष्ठका साथै एमाले नेता घनश्याम भुषाल समेतको सहभागिता रहेको बताइएको छ। नेपाल समूहले प्रधानमन्त्री ओलीले पार्टी एकपक्षीय ढङ्गले सञ्चालन गरेको भन्दै देशभर समानान्तर गतिविधि गर्दै आएको छ भने शुक्रबार कर्णालीमा 4 सांसदले फ्लोर क्रस गरेर शाहीलाई विश्वासको मत दिएपछि राजनीति थप तरङ्गित बनेको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले राजनीतिक खिचातानीले काम गर्ने वातावरण नै नभएको बताएका छन्। उनले सरकार ढाल्ने खेल भइरहेको भन्दै त्यसको खबरदारी गर्न आह्वान पनि गरे। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा उप प्रधानमन्त्री पोखरेलले सरकार ढाल्ने खेल विरुद्ध सबैले प्रतिवाद गर्नुपर्ने बताएका हुन्। जालझेल गरेर सरकार ढाल्ने फेरि नयाँ बनाउने काम सुरु भयो। उनले भने यसले दुर्भाग्य निम्त्याउँछ। गलत कुराको विरुद्धमा हामीले खबरदारी गर्नुपर्छ। यो काम पनि हामीहरूबाट होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। जनतामा निराशा फैलाउने र अस्तव्यस्त सृजना गर्ने प्रयास भयो भने यो मुलुकका लागि राम्रो नहुने उप प्रधानमन्त्री पोखरेलको भनाइरहेको थियो। नेपाली कांग्रेसले जारी राजनीतिक गतिरोधलाई छिटो निकास दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकमा कांग्रेसले लामो समय राजनीतिक सङ्कट निम्तिँदा अन्य क्षेत्रमा पनि असर पर्ने भन्दै छिटो गतिरोध अन्त्यका लागि पहल गर्न ओलीलाई सुझाव दिएको हो। बैठकपछि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीले सरकारलाई राजनीतिक गतिरोधबारे चाँडै निकास दिन सुझाव दिएको बताए। यस्तै कोरोना नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न तत्काल राष्ट्रिय सभाको बैठक बोलाउन प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रिया अघि बढाउन पनि कांग्रेसले माग गरेको उनको भनाइरहेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा बोलाएको सर्वदलीय बैठकमा माओवादी केन्द्र सहभागी नभएको भन्दै नेकपा एमालेका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले आक्रोश व्यक्त गरेका छन्। बैठकमा भएको छलफलबारे जानकारी गराउँदै उनले प्रधानमन्त्रीले माओवादीलाई बैठकमा सहभागी हुन निम्ता दिएको दावी गरे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार ओलीले आफूलाई फोन गरेको बताएको भए पनि उनको सचिवालयले शनिबार बिहान आफूलाई सर्वदलीय बैठकमा सहभागी हुने निम्ता नआएको बताएको थियो। बैठकमा नआएर गैर जिम्मेवार व्यवहार देखाएको आरोप लगाउँदै गेवालीले माओवादी बेगर पनि देश चल्ने बताए। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सेक्युरिटी प्रेस खरिद प्रकरणमा आरोपित पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य गोकुल बास्कोटालाई सार्वजनिक लेखा समितिको सदस्य बनाइएको भन्दै विरोध जनाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले बास्कोटालाई लेखा समितिकै सदस्य बनाएपछि सो प्रकरणमा पदीय प्रभाव पर्ने निश्चित भएकाले उनलाई समितिमा पठाइनु सर्वथा अनुचित हुने एक विज्ञप्ति मार्फत उल्लेख गरेको छ। सेक्युरिटी प्रेस खरिद प्रकरणमा मन्त्रीको हैसियतमा बास्कोटाले 70 करोड रुपियाँ घुस मागेको अडियो टेप सम्बन्धी प्रकरणको छिनोफानो भइसकेको छैन। लेखा समितिले सेक्युरिटी खरिद प्रक्रिया र अडियो टेपका विषयमा थप छानबिन गरी भ्रष्टाचार मुद्दा लगाउन 2076 फागुन 30 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई फाइल पठाएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 महामारी विरुद्ध सरकारले जारी गरेका जनस्वास्थ्यका सुरक्षात्मक उपाय अझ कडाइका साथ पालना गर्न सबैमा आह्वान गरेकी छन्। उनले आज अपराह्न ट्विट गर्दै नेपाल सरकारको प्रभावकारी प्रतिकारीय रणनीति र नागरिकको धैर्यका कारण नियन्त्रण उन्मुख रहेकोमा केही समयता संक्रमणको जोखिम पुनः बढेर गएकोमा चिन्ता पनि व्यक्त गरेकी छन्। सरकारले शहरी क्षेत्रका विद्यालयहरू आगामी वैशाख मसान्तसम्म बन्द गर्न सिफारिस गरेको छ। कोभिड-19 व्यवस्थापन केन्द्र CCMC को शनिबार बसेको बैठकले विद्यालय बन्द गर्नका लागि सिफारिस गर्ने निर्णय गरेको बैठकपछि जानकारी दिएको थियो। बैठकले अन्य स्थानको हकमा भने प्रदेश र स्थानीय तहले निर्णय गरे अनुसार हुने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले कर्णालीको राजनीतिले विधि नमान्नेलाई सबक सिकाएको बताएका छन्। शुक्रबार कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर साई हटाउने विषयमा एमाले नेता माधव कुमार नेपाल समूहका 4 सांसदले पार्टीको व्हिप उल्लङ्घन गरेको विषयलाई लिएर नेता शर्माले यस्तो बताएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, कर्णालीमा राजनीतिमा विधि नमान्नेलाई एक सबक मात्र होइन, राष्ट्रिय राजनैतिक सङ्कट समाधानका लागि मार्गदर्शन पनि हो। उनले कर्णालीको राजनीतिले राष्ट्रिय राजनैतिक सङ्कट समाधानका लागि मार्गदर्शन भएको पनि बताएका छन्। शुक्रबार माधव नेपाल समूहको प्रकाश ज्वाला, अमर थापा, कुर्मराज साई र नन्दसिंह बुढाले फ्लोर क्रस गरेका थिए। उनीहरूलाई एमाले संसदीय दलको आकस्मिक बैठकले पार्टीको साधारण सदस्य समेत नरहने गरी हटाउने निर्णय गरिसकेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले ओली सरकारको पतन सुरु भएको बताएका छन्। नेपाली कांग्रेस जिल्ला पार्टी कार्यालय स्याङ्जामा शनिबार आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै नेता सिंहले ओली सरकारको आयु सकिएको संकेत कर्णाली प्रदेशमा देखिएको बताए। अब नेपालको राजनीति फरक धारबाट बग्छ भन्ने स्पष्ट संकेत कर्णालीबाट देखिएको उनको भनाइरहेको थियो। नेता सिंहले केपी शर्मा ओली नेतृत्वको सरकारको आयु धेरै नभएको दावी गर्दै कांग्रेस कमजोर हुँदा लोकतन्त्र कमजोर भएको र संसदीय पद्धति नै अन्त्य गर्न कम्युनिस्ट लागि परेको आरोप समेत लगाए। असंवैधानिक निर्णय लिएको सरकारले गर्ने चुनावको वैधानिकता समेत नहुने उनले जिकिर गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमण सकेर आइतबार दिउँसो नेपाल फर्कँदैछन्। भारतको हरिद्वारमा भएको कुम्भ मेलामा राजाकै हैसियतको स्वागत सम्मान पाएका पूर्व राजा फर्कन लाग्दा राजसंस्थावादी सङ्घ संस्थाहरू निकै उत्साहित भएका छन्। यही क्रममा राजसंस्थाको पक्षमा वकालत गर्दै आएका राष्ट्रिय शक्ति नेपाल, नेपाल नागरिक अभियान लगायतले पूर्व राजाको भव्य स्वागतका लागि आइतबार दिउँसो 1:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जानका लागि सबैलाई अपिल समेत गरेको छ। कपिलवस्तुमा तान्त्रिक विधिका लागि हातको औँला बिक्री हुने भन्दै महिलाको हत्या गर्ने गिरोह पक्राउ परेको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 5 मनोहरपुर बुढन्तपुर स्थित माइती घरमा विगत 13 वर्षदेखि बस्दै आएकी 42 वर्षीय सरजहाँ दजीको हत्या गरी हातका औँलाहरू तान्त्रिक विधिका लागि भन्दै बजारमा बिक्री गर्न बजार पुर्याउने गिरोह पक्राउ गरेको प्रहरीले जनाएको छ।
बर्दियामा नदीमा हाम फालेर आत्महत्याको प्रयास गर्ने एकजनाको उद्धार भएको छ। शुक्रबार जिल्लाको मधुवन नगरपालिका 7 का 35 वर्षीय पुरुषले स्थानीय कुसुम्बा घाटमा रहेको झोलुङ्गे पुलबाट हाम फालेर आत्महत्या प्रयास गरेको प्रहरीले जनाएको छ। उनी नदीमा हाम फालेको देखेपछि सोही स्थानमा रहेका मलामीहरूले उद्धार गरेका थिए। ती पुरुषलाई उपचारका लागि नेपालगञ्ज स्थित शिक्षण अस्पताल पठाइएको छ भने उनको अवस्था गम्भीर रहेको बताइएको छ। बाँकेको कोहलपुर नगरपालिका 12 रोहिणी खोला नजिक बस र टिपर ठोकिँदा मृत्यु भएका मध्ये 4 जनाको शनाखत भएको छ। शनाखत हुनेहरूमा बाँकेको कोहलपुर नगरपालिका 12 बस्ने 21 वर्षीय उदय बाठा, कोहलपुर नगरपालिका 3 बस्ने 25 वर्षीय खगेन्द्र बहादुर सुनार, सुर्खेत साटा खानी 7 का 41 वर्षीय जीवन कुमार विक र झापाको मेचीनगर नगरपालिका 10 का 45 वर्षीय छत्रबहादुर कटुवाल रहेका छन्। कि एक महिलाको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। सुर्खेतबाट धरान जाँदै गरेको मे 1-3347 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको टिपर शुक्रबार साँझ ठोकिँदा 5 जनाको मृत्यु भएको थियो। प्रहरीका अनुसार दुर्घटनामा 38 जना घाइते भएका छन्। घाइते मध्येको 7 जनाको अवस्था गम्भीर रहेको छ। क्युबा कम्युनिस्ट पार्टीका नेता राउल क्यास्ट्रोले पार्टी महासचिव पदबाट राजीनामा दिने घोषणा गरेका छन्। यससँगै क्युबामा क्यास्ट्रो परिवारको 60 वर्ष लामो शासन सकिएको छ। शुक्रबारबाट सुरु पार्टीको 4 दिने सम्मेलनपछि पदत्याग्ने राहुल क्यास्ट्रोले बताएका छन्। सम्मेलनलाई सम्बोधन गर्ने क्रममा 89 वर्षीय राहुल क्यास्ट्रोले आफूले युवालाई नेतृत्व सुम्पिन लागेको बताएका हुन्। म्यानमारको जुन्ता सरकारले बन्दी गृहमा रहेका 23,000 भन्दा बढी बन्दीहरूलाई रिहा गर्ने तयारी गरेको छ। देशभरका विभिन्न बन्दी गृहमा रहेका मध्ये कुल 23,000 भन्दा बढीलाई नयाँ वर्षको अवसर पारेर रिहा गर्ने तयारी भएको हो। लोकतान्त्रिक सरकारलाई अपदस्थ गर्दै सेनाले सत्ता नियन्त्रणमा लिएपछि भइरहेको आन्दोलनका क्रममा हजारौं आन्दोलनकारी अहिले बन्दी भएका छन्। तिनै हजारौं बन्दीहरूमध्ये केहीलाई रिहाई गर्ने तयारी भएको एक उच्च अधिकारीले जनाएका छन्। यो सँगै हामी एपी न्यूज यात्रा विशेष बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर शीर्षकहरू पुनः एकपटक। एमसीसी अघि बढाउन नदिएको भन्दै बालुवाटारको सर्वदलीय बैठकमा सभामुखमाथि प्रधानमन्त्री ओलीको आक्रोश, प्रचण्ड र माधव नेपाल लगायतका नेताद्वारा सर्वदलीय बैठक बहिष्कार। कर्णालीमा माधव नेपाल पक्षीय सांसदहरूले फ्लोर क्रस गरेकै भोलिपल्ट प्रचण्ड र माधव नेपाल बीच विशेष भेटघाट। कर्णाली प्रदेशमा चाहिँ केन्द्रमा पनि फ्लोर क्रस हुन सक्ने प्रचण्डको सङ्केत। शहरी क्षेत्रका विद्यालय वैशाख मसान्तसम्म बन्द गर्न सीसीएमसीको सिफारिस, कोरोना थप फैलन सक्ने भन्दै सजगता अपनाउन सबैलाई आग्रह। गोकुल बास्कोटालाई सार्वजनिक लेखा समितिको सदस्य बनाइएको भन्दै ट्रान्सपरेन्सी इन्टरनेसनलको आपत्ति, 70 करोड प्रकरण ओझेलमा पर्ने भन्दै चिन्ता। र क्युबाका राष्ट्रपति राउल क्यास्ट्रोद्वारा पदत्यागको घोषणा, क्युबामा क्यास्ट्रो परिवारको 60 वर्ष शासन अन्त्य हुँदै। हवस् त, एपी न्यूज यात्रा विशेष बुलेटिन अहिलेलाई सकियो। एपी न्यूज यात्रा सँगै रहनुहोला। नमस्कार।